हेलो नमस्ते सबैजनालाई। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि फेरि म चाहिँ आज वर्कआउट गर्नु पर्यो भनेको मम्मीले लिची ल्याइदिराख्नु भएछ। सबभन्दा सुरुमा चाहिँ लिची खाएर वर्कआउट गर्छु भनेर म चाहिँ लिची खानतिर लाग्छु। अनि आजको मौसम पनि एकदम राम्रो भइरहेको थियो, शीतल दिन। लिची पनि खाएको एकदम मिठो थियो। अनि लिची म छिटो छिटो खान्छु किनकि वर्कआउट पनि गर्नुपर्ने छ आज। अनि लिचीको बोकाहरू सबै फ्यालेर म चाहिँ छिटो जान्छु घरभित्र वर्कआउट गर्नलाई, ढिलो नगरिकन। अनि चाहिँ मेरो 3 महिना 3.5 महिनामा चाहिँ राम्रै कन्डिसन भइरहेछ, बडी कन्डिसन चाहिँ होमवर्कआउट गरेर पनि। अनि तपाईहरुलाई पनि राम्रो फिजिक बनाउनु छ भने, राम्रो बडी बनाउनु छ भने चाहिँ जिममा जाने पैसा छैन भने चाहिँ जिममा गएर मात्रै राम्रो बन्छ भनेर नसोच्दा पनि हुन्छ, किनकि होमवर्कआउट गरेर पनि खतरा ज्यान बन्छ। मेहनतमा फरक पर्छ, मेहनत चाहिँ गर्न छोड्नु हुँदैन। अलिकति खाली टाइम हुने बित्तिकै होमवर्कआउट गर्नु, पुसअप लाउनु, 10-20 पुसअप लाउँदै जानुभयो भने तपाईको ज्यान त्यतिकै पनि बन्छ। अनि सुरुमा चाहिँ म चाहिँ हल्का वार्म अप सनअप गर्छु, बक्सिङको प्र्याक्टिस गर्छु हल्का हल्का। अनि आज चाहिँ सबभन्दा सुरुमा चाहिँ म चाहिँ फोर आर्म्स ट्रेन गर्छु, किनकि फोर आर्म्स हुनलाई एकदम जरुरी छ। अनि होम वर्कआउटमा चाहिँ केले चाहिँ फोर आर्म्स बनाउने भन्दाखेरि ट्रिक हुन्छ सब कुराको हैन, मसल टार्गेट हान्नुपर्छ यसरीको। अब तपाईहरुलाई पनि बडीमा चाहिँ अब कसरी के गर्दा के हुन्छ भन्दाखेरि पनि तपाईहरुले अब भारी चीज उचालेपछि बडी बन्ने हो। तपाईहरुले चाहिँ भारी चीज अब उचाल्दाखेरि कुन ठाउँमा चाहिँ बेसी प्रेसर परिरहेछ त्यही ठाउँको मसल बन्ने हो क्या तपाईहरुको। त्यो कुरा चाहिँ तपाईहरुले पनि जान्नुपर्ने हुन्छ। अनि मैले घरमै बनाएको बोतलकोले चाहिँ यसरी गर्छु म चाहिँ फोर आर्म्सको लागि। एकदम नै खतरा हुन्छ तपाईहरुको पनि। अनि एउटै बोतलले मात्रै चाहिँ ज्यादा मसलमा प्रेसर नपरेपछि चाहिँ म चाहिँ एकैचोटि दुईटै बोतल जोडेर हान्छु। मैले जस्तै गरेको स्टेपले चाहिँ तपाईहरुले पनि त्यसरी नै गर्नुभयो भने तपाईहरुको चाहिँ राम्रो फोर आर्म्स बन्छ। अनि फोर आर्म्सको थोरै वर्कआउट गरेर चाहिँ म चाहिँ फेरि जान्छु सोल्डरकै वर्कआउट गर्नलाई, किनकि सोल्डर चाहिँ एकदम जरुरी छ बनाउनलाई। अनि सोल्डरको वर्कआउट गरेपछि चाहिँ हल्का पुसअप हान्छु म चाहिँ। अनि सकेसम्म आज भोलि चाहिँ म चाहिँ टार्गेट चाहिँ एकदम सोल्डरको हानिरहेको छु, किनकि सोल्डर चाहिँ मेरो चाहिँ त्यति साह्रो चाहिँ मजाले ट्रेन भएको छैन। अनि म चाहिँ फेरि सिक्स प्याकको वर्कआउट गर्न थाल्छु फेरि। अनि आज भोलि बडीमा सिक्स प्याक छैन भने त यसको त बडी नै छैन भनिदिन्छ मान्छेले चाहिँ। त्यही भएर सिक्स प्याक चाहिँ हुनु एकदम जरुरी छ। अनि सिक्स प्याकको वर्कआउट सकेपछि चाहिँ फेरि म चाहिँ ब्याक मसलको गर्छु थोरै भए पनि। अनि ब्याक मसलको वर्कआउट गर्नु चाहिँ एकदम नै गाह्रो छ, किनकि धेरै प्रेसर दिनुपर्छ शरीरलाई। आजको वर्कआउटले चाहिँ बडी कन्डिसन यस्तो भइरहेछ, एकदम नै बबाल नै भइरहेछ आज पनि। अनि तपाईहरुलाई चाहिँ कस्तो लागिरहेछ आज मेरो बडी चाहिँ भनिदिनु होला कमेन्टमा।
भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक पनि सब्सक्राइब हानिदिनु होला। यस्तै यस्तै भिडियो चाहिँ म बनाउँदै गर्छु। अनि मेरो आजको वर्कआउट चाहिँ यति नै थियो। बाई बाई सबैजनालाई।